नारदजीले अर्जुनजीलाई कथा श्रवण गराउँदै जाने क्रममा अगाडि गएर भन्नुहुन्छ, हे अर्जुन, एक समयको कुरो हो, यही दानको महिमा ठुलो छ भन्ने जानेर मलाई पनि भूमिदान गर्न मन भयो। अनि मैले विचार गर्न लागेँ, अहो भूमिदानको महिमा अत्यन्त ठुलो छ, परन्तु भूमिदान गर्नका लागि पनि उत्तम स्थान चयन गर्नुपर्दछ। त्यो स्थान पनि शुद्ध द्रव्यद्वारा, न्यायोपार्जित धनद्वारा खरिद गरिएको हुनुपर्दछ। अनि त्यति मात्र भएर पनि हुँदैन, त्यसका लागि सत्पात्र ब्राह्मण पनि सामने दान लिनका लागि हुनुपर्दछ भनेर मैले विचार गर्न लागेँ। अनि यस्तै प्रकारले पृथ्वी भ्रमण गर्दै गर्दै भूमिदानको उत्कण्ठा मनमा भएको मध्यवर्षी नारद एकपटक भृगुजीका सामु पुगे। भृगु महाराजको आश्रम नर्मदाजीको तटमा छ, जुन पुण्यदायिनी भगवती पुण्य सलिला ती गङ्गा तिरेवा नर्मदा अत्यन्त सिद्धिदायिनी हुनुहुन्छ। जसरी मनुष्यको शरीरको मध्य भाग छ, त्यस्तै गरी ब्रह्माण्डको मध्य भागका रूपमा नर्मदाको क्षेत्र रहेको छ। र यस प्रकारबाट ती नर्मदाजीमा भृगुजीका आश्रममा गएर मैले भृगु मुनिलाई प्रणाम गरेँ। उहाँले पनि मेरो सत्कार गर्नुभयो। र यस प्रकारबाट ती ब्राह्मण ती महर्षि भृगुका पासमा बसेर मैले सत्सङ्ग गर्न लागेँ। र यस्तै प्रकारबाट मैले ब्राह्मणहरूलाई बसाउनका लागि भूमिदान गर्ने इच्छाले भृगु महाराजजीसँग प्रश्न गरेँ कि हे भृगु महाराज, मलाई उत्तम ब्राह्मणहरूलाई उत्तम भूमि दान गर्ने इच्छा छ। दानको योग्य भूमि मैले पृथ्वीमा कतै डुल्दा पनि देख्दिनँ, के गर्ने होला भनेपछि अब भृगुजी महाराजले भन्नुहुन्छ, अहो पूर्व समयमा म पनि हजुर जस्तै उत्कण्ठा लिएर मही नाम गरेको तीर्थमा गएको थिएँ। भूमिदान गर्ने इच्छाले राम्रा ब्राह्मणहरूलाई राम्रो भूमिदान गरेर भगवानको अनुकम्पा होस्, प्रभुको प्रेम मिलोस्, स्नेह मिलोस्, धर्मको प्राप्ति होस्, पुण्यको प्राप्ति होस् भनेर मैले पनि त्यस्तै प्रकारले आचरण गरेको थिएँ। अनि त्यो मही नामक दिव्य तीर्थमा स्तम्भ नाम गरेको क्षेत्र छ, त्यहाँको भूमि अत्यन्त पुण्यदायिनी छ। समुद्रमा गएर ती मही नाम गरेकी नदी मिल्दछन्, त्यही स्थानलाई स्तम्भ क्षेत्र भनेर भनिन्छ। त्यो परम तीर्थ हो। हे देवर्षि नारद, त्यहाँको भूमि हजुरले दान गर्न सक्नुहुन्छ भनेपछि अब देवर्षि नारदजी भृगुजीलाई साथमा लिएर आफूलाई त्यो स्थान देखाउनका लागि आग्रह गर्दै जानुहुन्छ। र त्यहाँ गएर हेर्दाखेरि त्यो अत्यन्त सुरम्य दिव्य स्थानमा नारदजीलाई आनन्द प्राप्त हुन्छ। र भृगु महाराजप्रति कृतज्ञता व्यक्त गर्दै उहाँले भन्नुहुन्छ कि अब म अलि समय यहीँ बस्दछु प्रभु, हजुरलाई मेरो निम्ति कष्ट भयो, हजुरलाई कोटि कोटि धन्यवाद। अब हजुर आफ्नो आश्रममा फर्किएर जान सक्नुहुन्छ, म अलि दिनपछि पुनः वापस आउनेछु भनेर भनेपछि अब भृगु महाराज आफ्नो आश्रममा नारदजीका आश्वासनबाट जानुहुन्छ फर्किएर। अब यता देवर्षि नारदजीले के गर्नुहुन्छ त भन्दा सोच्न लाग्नुहुन्छ, अरे अब यहाँको भूमि त धर्मवर्मा नाम गरेका राजाको भूमि हो। अब राजाको भूमि मैले यत्तिकै कसरी प्राप्त गर्नु? धनको तीनवटा अवस्था हुन्छ, दानको पनि तीनवटा अवस्था हुन्छ। अब दान गर्नु छ, धन बिना दान त हुँदैन। अब भूमिलाई पनि नखरिदिकन त हुँदैन। अब खरिद गर्नका लागि कि त ब्राह्मणहरूलाई वेद पढाएर बटुकहरूबाट आफ्ना शिष्यहरूबाट प्राप्त गरेको धन हुनु पर्यो, कि भने अब व्यापार कर्म गरेरै धन कमाएको हुनु पर्यो, अब कि भने छल कपटद्वारा धुर्ताइद्वारा कमाएको धन हुनु पर्यो। अब यसमा पनि जो मेहनतपूर्वक ब्राह्मण कर्म गरेर कमाएको धन छ, त्यो धन त लोक परलोकमा कल्याण गर्नेवाला हुन्छ। परन्तु म त न शिष्य बटुल्दछु, न कसैलाई वेद पढाउँदछु, म त देवताहरूको ऋषि हो। सदैव भगवानको भजनमा प्रभुको भावमा आनन्द मग्न भएर भगवानको कीर्तन गर्दै हरिनाम संकीर्तन गर्दै हिँड्दछु, विरक्त साधु हो। अतः मैले त्यस प्रकारबाट
धन प्राप्त गर्न पनि सक्दिनँ। अनि यता गएर व्यापार आदि कर्महरू गर्नका लागि ब्राह्मणलाई साधु सन्तलाई त्यो शोभा पनि दिँदैन। त्यो धनले लोकमा सुख त दिन्छ, परलोकमा केही आफूलाई सुखको अवस्था पनि प्राप्त गराउँछ, स्वर्ग आदि लोकहरूको पनि प्राप्ति हुन्छ। परन्तु फेरि पनि ब्राह्मणले त्यस प्रकार गरेको कर्म दूषित नै मानिन्छ, दोष लाग्दछ, त्यसको केही अशुभ परिणामहरू पनि भोग्नुपर्ने हुन्छ। यदि परलोक नै मिल्यो भने पनि अर्को जन्ममा त्यस प्रकारको धनद्वारा गरिएको कर्मले दानले हामीलाई अवश्याम्भावी दुःखको भागी बनाउँछ। र जुन नीच प्रवृत्तिबाट कमाएको धनहरू हुन्छन्, छलले, बलले, कपटले, शोषणले, त्यस प्रकारको धनद्वारा गरिएको दानले या जीवनको भरण पोषणले हामीहरूलाई नरकको प्राप्ति गराउँछ र अर्को जन्ममा जन्म जन्मान्तरमा हामीले भीषण दुःख प्राप्त गर्नुपर्ने हुन्छ। दरिद्रता लाग्दछ कपटपूर्वक ग्रहण गरेको धनले, पैसाले। अतः तिनै अवस्थामा मैले यो भूमिलाई खरिद गर्नका लागि धन अवलम्बन, धन प्राप्तिको मार्ग अवलम्बन गर्न सक्दिनँ। के गर्ने होला, कसरी अब यो जमिन लिने होला, भूमिदान गर्ने होला भनेर बडा भारी सङ्कट पर्यो। नारदजीका मानस पटलमा बडो अत्यास उत्पन्न भयो। अनि उहाँले अर्को विकल्प सोच्नुहुन्छ कि अरे राजालाई गएर याचना गरियो भने ब्राह्मणलाई त राजाले धन दिन्छन्, राजासँग आपतकालमा माग्नुमा त कुनै दोष छैन। परन्तु त्यहाँ पनि सोच्नुहुन्छ कि होइन, राजाले आफ्नो खुसीले, आफ्नो इच्छाले दिए भने त ब्राह्मणले लिन राम्रो हुन्छ, त्यो परिशुद्ध धन हुन्छ नमागिकन पाइएको। परन्तु अब आफैले याचना गरेर चाहिँ लियो भने ब्राह्मण भएर याचना गर्नु राम्रो कुरो होइन, त्यसमा पनि विकार उत्पन्न हुन्छ, दोष लाग्छ। कसैसँग मागेर गरेको धनको पुण्य कर्म पनि उत्तम फलदायक हुँदैन। त्यसकारण मैले राजाले आफै धन दिए लिन मिल्छ, मागेर धनको लोभ मनमा राखेर सत्कर्मका लागि किन नहोस् राजाबाट चाहिँ प्रतिग्रह गर्नु हुँदैन, मैले चाहिँ प्रतिग्राही बन्नु हुँदैन भनेर नारदजीले यस प्रकारबाट विचार गरेपछि चिन्ता मग्न भएर एउटा शिलामा बस्नुभएका नारदजीलाई अब त्यहाँ केही ऋषिहरू, ब्राह्मणहरू त्यही बाटो भएर जाँदै गरेका अवस्थामा देख्नुहुन्छ र आएर सबैले प्रणाम गरेर, हे देवर्षि, आज कुन भाग्यले हजुरको दर्शन भयो? हे सन्त शिरोमणि, हजुर किन उदास मन देखिनुहुन्छ? भनेपछि अब ती ब्राह्मणहरूले भन्छन्, दिवहेदो षडधिष्ठानं षडङ्गं जदिपाकयोग चतुष्प्रकारं त्रिविधं त्रिणासन्धानमुच्यते भनेर यो श्लोक गान गर्दछन्। अनि उहाँले भन्नुहुन्छ कि होइन, के श्लोक गाएको हो भनेपछि अब ती ब्राह्मणहरूले भन्नुहुन्छ कि हामी राजा धर्मवर्माको सभामा गएर आएका, त्यहाँ राजाले सबैलाई यही श्लोक सुनाउनुहुन्छ अनि यसको अर्थ लगाउन भन्नुहुन्छ। परन्तु जति नै विचार गर्दा पनि हामीले यसको तात्विक अर्थ प्राप्त गर्न सकेनौँ, राजालाई सुनाउन सकेनौँ। सौराष्ट्र देशमा उत्पन्न भएका ती राजा त्यस देशमा निवास गर्नुहुन्छ, धर्मात्माहरूमा उत्तम धर्मात्मा हुनुहुन्छ र दानको तत्त्वलाई जान्ने इच्छाले राजाले बहुत दीर्घ समयसम्म, धेरै वर्षसम्म तपश्चर्या गर्नुभएको थियो। अनि राजालाई आकाशवाणीद्वारा यही आदेश भएको थियो, यही श्लोक। अब यो श्लोकलाई राजाले धारण त गर्नुभयो, परन्तु यसको उत्तम अर्थ, यसको तात्विक अर्थ चाहिँ जान्न नसकेपछि राजा अन्योलतामा पर्नुभयो र राजाले इनाम घोषणा गर्नुभएको छ। जसले यो श्लोकको सही अर्थ बताउँछ उसलाई राजाले पुरस्कृत गर्नुहुन्छ। भन्नुभएको छ कि जसले मेरो तपस्याद्वारा प्राप्त यो श्लोकको अर्थ लगाउँछ, वास्तविक अर्थ लगाउँछ, त्यस्तो व्यक्तिलाई, त्यो व्याख्याकारलाई मैले 7 लाख गौदान गर्नेछु। अनि त्यति मात्र होइन, मैले त्यति नै स्वर्ण मुद्राहरू दान गर्नेछु। सँगसँगै 7 वटा ठुला ठुला गाउँहरू पनि ती ब्राह्मणलाई दान गरेर दिनेछु यदि कसैले यो श्लोकको सही अर्थ लगाइदियो भनेपछि अब हामीहरू त्यो कुरा सुनेर गइयो, तर सफल हुन सकिएन। देवर्षि, अब हजुर उदास नहुनुहोस्। अब हजुरका कुराहरू पनि हामीले जान्यौँ, सुन्यौँ। ब्राह्मणहरूलाई भूमि दान गर्न चाहनुहुन्छ, तर धनको अभाव छ भने राजाले लगाएको त्यो शर्तलाई हजुरले पुरा गरिबक्सियोस् अनि हजुरलाई सबै कुरा प्राप्त हुनसक्छ, आफ्नो उद्देश्य पूर्ण हुनसक्छ भनेपछि अब नारदजी वृद्ध ब्राह्मणको रूप धारण गरेर राजाको सभामा जानुहुन्छ। राजाले स्वागत गर्नुहुन्छ र बडो विलक्षण तरिकाबाट धेरै लामो दिव्य सत्सङ्ग त्यहाँ
गर्दै गर्दै नारदजीले त्यो श्लोकको अत्यन्त भावपूर्ण उत्तर दिनुहुन्छ। राजा सन्तुष्ट हुनुहुन्छ। त्यो श्लोकभित्र व्यापक अर्थहरू छन्, रहस्यहरू छन्। यहाँ विस्तार गर्दा समय लाग्छ। सारांश यही हो कि विशुद्ध हृदयले दान गर्नुपर्दछ, निरभिमानतापूर्वक दान गर्नुपर्दछ। भावका आधारमा उसले दान गर्ने क्रममा प्रयोग गरेको द्रव्यको आधारमा उसलाई त्यसको चाहिँ अधिक मात्रामा दानको फल प्राप्ति हुन्छ। अभिमान हुनु हुँदैन, प्रदर्शनको भाव हुनु हुँदैन। उत्तम मति र प्रीतिका साथमा भगवानको प्रसन्नताका लागि दान गर्नाले मनुष्यको लोक पनि सुध्रन्छ र परलोक पनि सुध्रन्छ। जन्म जन्मान्तरसम्म मनुष्यले सुयश कृति एवं ऐश्वर्य प्राप्त गर्दछ, भगवानको आशिष प्राप्त गर्दछ भनेर नारदजीले बडो सुन्दर उद्गारहरू प्रकट गर्नुहुन्छ र धेरै तात्विक भावहरू, दार्शनिक भावहरू, सुन्दा अत्यन्त आनन्द लाग्ने भावहरू पनि यहाँ निहित छन्। अगाडि गएर धर्मवर्माले भन्नुहुन्छ, आज मेरो जीवन सफल भयो, आज मेरो तपस्या सफल भयो, आज मैले प्राप्त गरेको यो परावाणीको मन्त्र, यो श्लोक सफल भयो। अब हजुरले कृपा गरेर मलाई भनिदिनुहोस् हे प्रभु कि हजुर वास्तवमा को हुनुहुन्छ, किनकि आजसम्म कुनै पनि ब्राह्मणले यसरी सन्तोषजनक ढङ्गबाट यसको उत्तर दिन सकेका थिएनन्। मैले धेरै समयदेखि, दीर्घ समयदेखि मनमा छटपटाहट बोकेको थिएँ कि यो श्लोकको तात्विक अर्थ कसले देला। कयौँ ब्राह्मणहरूबाट, गुरुहरूबाट, ऋषिहरूबाट, बालकदेखि वृद्धसम्म थुप्रै मनुष्यहरूबाट मैले यसको जिज्ञासा समाधान चाहेको थिएँ, परन्तु कसैले पनि बताउन सकेनन्। परन्तु आज हजुरले बताउनु भयो, यसको मतलब यो हो कि हजुर साधारण हुनुहुन्न, हजुर कोही तात्विक महापुरुष हुनुहुन्छ, हजुर कोही भगवतीय महापुरुष हुनुहुन्छ। आफ्नो वास्तविक स्वरूपको मलाई ज्ञान दिनुहोस्, किनकि यस्तो देववाणी केवल देवताहरूले नै बोल्न सक्दछन्, मनुष्यमा त्यस्तो सामर्थ्य हुँदैन। भनेपछि अब धर्मवर्माले चाहिँ भनेका कुरा सुनेर देवर्षि नारदजी प्रसन्न भएर आफ्नो स्वरूपमा प्रकट हुनुहुन्छ र भन्नुहुन्छ कि म देवर्षि नारद हुँ, मलाई मही नामक तीर्थको त्यो सङ्गममा, त्यो समुद्र र नदीका सङ्गममा जो दिव्य स्थान छ त्यो क्षेत्रमा दान गर्नु थियो। त्यहाँको उत्तम भूमिलाई दान गर्ने चाहना भएको थियो। राजन, त्यसलाई खरिद्नका लागि मसँग धनको अभाव थियो। अतः हे राजन, मैले यस प्रकार हजुरलाई भेट्न आएको हो भनेपछि राजालाई आफ्नो वास्तविकताको परिचय दिनुभएका देवर्षि नारदजीलाई राजाले प्रसन्न भएर, हे प्रभु, आज कुन सौभाग्यले मैले हजुरको दर्शन पाएँ। जब भगवान् श्रीमन्नारायणका प्रिय पात्र यस्ता लोकमङ्गलकारी परम सन्त नारदजी नै मेरा सामु आउनु भएको छ र मेरो प्रश्नको समाधान पनि हजुरले गर्नुभयो भने, हे प्रभु, म त आफ्नो तन मन धन पञ्च प्राणद्वारा, आफ्नो जीवन सर्वस्वद्वारा हजुरलाई समर्पित छु। हजुरले किन मैले घोषणा गरेको दान मात्र लिने? मैले हजुरलाई आफ्नो सम्पूर्ण राज्य, प्रजा, आफ्नो पत्नी, पुत्र सर्वस्व दान गरेँ। भगवान्, हामी सबै हजुरका दास भयौँ, आजबाट हजुर यहाँको राजा हुनुहोस् भनेर भन्नुहुन्छ। भनेपछि नारदजी प्रसन्न हुनुहुन्छ र प्रसन्न भएर भन्नुहुन्छ कि राजा, हजुरले भावले, प्रेमले सबै अर्पण गर्नुभयो, मैले सबै स्वीकार गरेँ र यो अहिले वापस हजुरलाई नै दिन्छु। भोलिका दिनमा मलाई यसभित्रबाट जति आवश्यक पर्छ त्यति लिनका लागि म आउनेछु भनेर नारदजी त्यहाँबाट जानुभयो र गएर रेवतक नाम गरेको पर्वतमा गएर त्यहाँको अत्यन्त सुरम्य वातावरणमा प्रसन्नताको सास लिँदै एउटा दिव्य शिलामा नारदजी उभिनुहुन्छ र उहाँले भन्नुहुन्छ कि अब आज भगवानका कृपाले मैले भने जस्तो क्षेत्र प्राप्त गरेँ। अब मलाई त्यो क्षेत्र खरिद गर्नका लागि, ब्राह्मणहरूलाई दान दिनका निम्ति त्यो भूमि खरिद गर्नका लागि पनि धन प्राप्त हुने भएको छ। मैले धन पाइसकेँ, अब मात्र सुपात्र ब्राह्मणहरूको जरुरी छ भनेर नारदजी त्यहाँबाट कलाप नाम गरेको क्षेत्रमा जानुहुन्छ र त्यो कलाप नाम गरेको क्षेत्रमा गएर नारदजीले जटिल जटिल अत्यन्त तात्विक प्रश्नहरू चाहिँ त्यहाँका ब्राह्मणहरूलाई राख्नुहुन्छ र राख्दै जाने क्रममा त्यहाँ कसैले पनि सही उत्तर दिन सक्दैनन्। सबैजना न्योलमा पर्छन्, सबैले आफ्नो आफ्नो बुद्धिको स्तरबाट उत्तर दिन्छन्, परन्तु कसैले जटिल प्रश्नहरूको उत्तर दिन नसकेको ठाउँमा एउटा अति साना सुन्दर स्वरूप बालकले आएर आफ्नो मिठो तोते बोलीमा सबै ब्राह्मणहरूद्वारा अनुमोदन गरिँदै नारदजीका प्रश्नको सहज ढङ्गबाट तात्विक मार्मिक अर्थ लगाएर उत्तर दिनुहुन्छ र ती बालकलाई विलक्षण तथा भगवत कृपा प्राप्त बालक जानेर, बाल स्वरूपमै पनि परम सन्त जानेर, ऋषि महर्षि ब्रह्मर्षि जस्तो मानेर ती ब्राह्मण बालकलाई आदर गर्दै ती ब्राह्मणका
माध्यमबाट ती बालकका माध्यमबाट समस्त ग्रामवासी ब्राह्मणहरूले नारदजीका माध्यमबाट भूमिदान प्राप्त गर्दछन्। त्यो सम्पूर्ण ब्राह्मणहरूलाई नै नारदजीले त्यो मही नामक दिव्य क्षेत्रमा बस्ती बसाएर सुन्दर भूमि चाहिँ ब्राह्मणहरूको सम्पूर्ण व्यवस्था गरिकन अर्पण गर्नका भावले, अर्पण गर्ने सोचले र ब्राह्मणहरूद्वारा सेवित त्यो तीर्थको पनि महिमा प्रचार गर्ने उद्देश्यले अब ती सम्पूर्ण ब्राह्मणहरूलाई त्यहाँ लिएर जानुहुन्छ र यस प्रकारबाट त्यहाँ पनि अत्यन्तै गुणगहन तात्विक विषयहरू यो प्रसङ्गभित्र छन्। ती बालक र नारदजीका संवाद अन्तर्गत विषय प्रसङ्ग लामो हुने हुँदा यहाँ हामीहरूले संक्षेपमै भगवानको कथालाई अनुमोदन गरिन्छ। यस प्रकारबाट अगाडि पनि हामीहरूले भगवानका दिव्य कथाहरूलाई यसरी नै अनुमोदन गर्दै जानेछौँ, भगवानका कथाहरू श्रवण गर्दै जानेछौँ।